हेलो एभ्रीवन, वेलकम टु माई च्यानल मिक्स सेलिब्रिटी वर्ल्ड। र आज हामी चर्चा गर्न गइरहेका छौँ नेपाली चलचित्र जगतमा करिब 3 दशकभन्दा लामो समय नेपाली चलचित्र क्षेत्रमा काम गर्नुभएको नेपाली चलचित्र जगतमा अति नै सुपरस्टार जसले आफ्नो समयहरूमा नृत्य तथा अभिनय क्षेत्रहरूले नेपाली दर्शकहरूको मन जित्नुभएको र नेपाली दर्शकहरूको साथै स्रोतहरूको मनमा बस्नुभएको अति नै ट्यालेन्टेड, ब्युटिफुल र रेस्पेक्टेड एक्ट्रेस हुनुहुन्छ करिश्मा मानन्दर। यस भिडियोमा हामी करिश्मा मानन्दरको बायोग्राफी साथै लाइफ स्टाइल भिडियो लिएर आएको छौँ। आशा गर्दछौँ यस भिडियोलाई हजुरहरूले अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। यदि हजुरहरू करिश्मा मानन्दरज्यूका बिग फ्यान हुनुहुन्छ भने प्लिज उहाँको लागि एउटा मिठो कमेन्ट लेख्न भने नभुल्नुहोला। साथै यस भिडियोलाई पनि लाइक गर्न नबिर्सिनुहोला। यदि हजुरहरू यस च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज यस च्यानललाई पनि सब्सक्राइब गरी नजिकैको बेल आइकन प्रेस गरेर हामीसँगै जोडिनुहोला। र हजुरहरूलाई यो पनि जानकारी गराउँदछौँ, यस भिडियोमा केही बोलिने क्रमहरूमा भुल गल्ती हुन गएमा हामी क्षमा माग्दै यस भिडियोलाई स्वीकारिदिनुहोला। उहाँको फुल नेम रहेको छ करिश्मा मानन्दर भने उहाँको जन्म विक्रमसम्म 2028 साल माघ 21 गते भएको थियो र उहाँ अहिले 2021 अनुसार उहाँको एज चाहिँ 49 इयर्सको पुगिसक्नु भएको छ। उहाँको बर्थ प्लेस रहेको छ ललितपुर नेपाल भने हाल करेन्टली पनि उहाँ अहिले ललितपुरमा बस्दै आइरहनु भएको छ। उहाँ नेसनालिटीले नेप्लिस हुनुहुन्छ र उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। उहाँ प्रोफेसनले एक एक्ट्रेस साथै प्रड्युसर हुनुहुन्छ र उहाँ पर्सनालिटीले चाहिँ काइन्ड, इनोसेन्ट र हेल्पिङ पर्सन हुनुहुन्छ। उहाँको फिजिकल स्टेट सम्बन्धी कुरा गर्दा उहाँको हाइट रहेको छ 5 फिट 6 इन्च। त्यसै गरी उहाँको हेयर कलर रहेको छ ब्राउन ब्ल्याक, साथै आई कलर भने उहाँको ब्ल्याक रहेको छ। उहाँको एजुकेसन सम्बन्धी कुरा गर्दा उहाँले आफ्नो पढाइ एसएलसी 10 पाससम्म पढ्नुभएको छ। उहाँले आफ्नो पढाइ त्रिदेवी पब्लिक बोर्डिङ स्कुल माइती देवीबाट पढ्नुभएको थियो। उहाँको रिलेसनसिप साथै मेरिटियल स्टेटस सम्बन्धी कुरा गर्दा उहाँ मेरिड हुनुहुन्छ। उहाँले विनोद मानन्दरसँग विवाह गर्नुभएको थियो भने उहाँहरूबीच एकजना छोरी पनि रहेको छ। उहाँको फ्यामिली सम्बन्धी कुरा गर्दा उहाँको फादरमा हुनुहुन्छ क्षेत्र बहादुर केसी भने उहाँले चाहिँ दुई श्रीमतीसँग विवाह गर्नुभएको थियो जसमा करिश्मा मानन्दरको आमा हुनुहुन्छ कोमल केसी र उहाँको जेठी आमापट्टिको दुई दाजुभाइ हुनुहुन्छ भने उहाँको आफ्नै आमाको चाहिँ दुई दिदीबहिनी हुनुहुन्छ। करिश्मा मानन्दरले आफ्नो करियर 14 वर्षको सानो उमेरदेखि नै सन्त नेपाली मुभीबाट यात्रा गर्नुभएको थियो। उहाँको नृत्यको कामभन्दा पनि उहाँको सुन्दरताको कारणले करिश्मा मानन्दर नेपाली दर्शकहरूको मनमा बस्न सफल हुनुहुन्थ्यो। करिश्मा मानन्दर नृत्य गर्न भने त्यति राम्रोसँग चाहिँ जान्नु हुँदैन थियो। धेरै निर्देशकहरूले करिश्मा मानन्दरलाई नृत्य सिकाउन धेरै गाह्रो परेको थियो। उहाँको सामान्य घर परिवार भएकै कारणले गर्दा उहाँ गार्मेन्ट कारखानामा समेत सानै उमेरमा घर परिवार चलाउन काम गर्नुहुन्थ्यो। उहाँले नृत्य क्षेत्रमा केही गर्नुपर्छ भन्ने सोच विचार राखेर भारतको मुम्बई सहरमा गएर अभिनय क्षेत्रहरू सिक्न थाल्नुभयो। त्यसपछि उहाँ भारतबाट अभिनय सिकेपछि नेपाल फर्किएपछि नेपाली फिल्मी क्षेत्रहरूमा खेल्ने अवसरहरू पाउनुभयो। मुभी खेलेसँगै उहाँको काम साथै नाउँ पनि चिनिँदै गयो र नेपाली दर्शकहरूले उहाँलाई रुचाउँदै जानुभयो। करिश्मा मानन्दरले त्यति बेला आफ्नो समयहरूमा हिट नेपाली फिल्महरू दिएकै कारण आज पनि उहाँको नाउँ नेपाली फिल्मी इन्डस्ट्रीहरूमा उच्च नै रहिरहन्छ र अहिले उहाँ मुन्द्रेको कमेडी क्लबमा पनि रहनुभएको छ। हामी शुभकामना गर्दछौँ उहाँको आगामी दिनको बाँकी जीवन सुख र सफल बनोस्। करिश्मा मानन्दरको सोसियल नेटवर्क साइट सम्बन्धी कुरा गर्दा हामी उहाँलाई फेसबुक, इन्स्टाग्राम साथै टिकटक र युट्युबमा पनि देख्न सक्छौँ। उहाँको हाउस साथै करेन्ट रेसिडेन्ट सम्बन्धी कुरा गर्दा उहाँ ललितपुरमा बस्नुहुन्छ। उहाँको इन्कम साथै नेटवर्थ सम्बन्धी कुरा गर्दा उहाँले एभरेजमा पर मन्थ 1 लाखदेखि 2 लाख इन्कम गर्नुहुन्छ जसमा उहाँले यो इन्कम चाहिँ विभिन्न म्युजिक भिडियो, एडभर्टाइजमेन्ट साथै सोजहरूबाट इन्कम गर्नुहुन्छ भने उहाँको नेटवर्थ रहेको छ
5 करोड देखि 7 करोड यो उहाँको इन्कम र नेटवर्थ चाहिँ एभरेजमा मात्र रहेको छ त्यसैगरी करिश्मा मानन्दर ज्यू सँग रहेको केही कार कलेक्सन सम्बन्धी कुरा गर्दा उहाँ सँग रहेको छ हुन्डई i20 को कार भने यसको नेपाली बजार अनुसार मूल्य रहेको छ 34 लाख देखि 38 लाख एभरेजमा त्यसैगरी उहाँसँग नेक्स्ट कार रहेको छ निसन किकको कार भने यसको नेपाली बजार अनुसार मूल्य चाहिँ 48 लाख देखि 53 लाख एभरेजमा रहेको छ यो थियो नेपाली सिनेमा जगतका अति नै ब्युटीफुल एक्ट्रेस करिश्मा मानन्दरको बायोग्राफी साथै लाइफ हिस्ट्रीको बारेमा यदि हजुरहरूलाई यस भिडियो मन परे प्लिज यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला साथै यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूको समय र हजुरहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद